तपाईंको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र आजको विषयवस्तु, एक लोटा पानीले भाग्य बदल्न बेर लाग्दैन, धेरै लामो समय लाग्दैन। एक लोटा पानीको सही प्रयोगबाट पनि भाग्य बदलिन सक्छ। यो जलको सन्दर्भ कुरा हो, एक लोटा पानी अर्थात् एक लोटा जलको सन्दर्भको कुरा हो। जस्तै कि भाग्य बदलिएन, भाग्यै भएन, मेरो भाग्यै खराब छ भन्ने तपाईँलाई सोचिरहनु भएको छ भने, यो केही ऊर्जाका कारणबाट तपाईँको यो जुन लक भनिन्छ नि, भाग्यको कारक ग्रह खराब स्थितिमा हुनु अथवा खराब ग्रह दशा चल्नु, यावत चिजले तपाईँको भाग्य नखुलेको अवस्था हुन्छ। सुतेको भाग्य जगाउनका लागि पनि एउटा यस्तो विधिको प्रयोग, जस्तै यस्तोले चाहिँ के गर्ने हो भन्दाखेरि त, विशेष त अर्थिङको काम गर्ने हो। तपाईँ एफएम स्टेसन सुन्दै हुनुहुन्छ, झ्यार झ्यार र क्यार क्यार गऱ्यो भने एउटा सानो फलाम राखिदिएर अथवा सानो एउटा तार राखिदिएर पनि अर्थिङ मिलाउनुहुन्छ र क्लियर आवाज टिप्छ। यस्तै तपाईँको भाग्य कहीँ कतैबाट रोकावट छ, सुतेको भाग्य छ भने जगाउनका लागि यो उपाय हो। अब के गर्ने त भन्दा, कुनै पनि सोमबार होस्, सोमबारको साँझमा जब रात्रिकालीन समयमा तपाईँ सुत्न बस्नुहुन्छ, सोमबार एक लोटा जल भर्नुहोस् है, शुद्ध जल, सफा जल होस्, एक लोटा जल भर्नुहोस् त्यो स्टिलको लोटामा, र आफ्नो सिरानीभन्दा ठिक तल तलपट्टि भुइँमा राखिदिनुहोस् त्यो एक लोटा जल। सोमबारबाट सुरु गरेर ठ्याक्कै 45 दिन अथवा 43 दिन तपाईँले गर्न सक्नुहुन्छ। सिरानी मुनि यो भुइँमा राख्नुहोस् र मजाले सुत्नुहोस्। बिहान उठेपछि सबैभन्दा पहिलो काम, त्यो एक लोटा जललाई घर छेउछाउको कुनै वृक्ष, बुढो वृक्ष छ भने वृक्षमा लगेर चढाइदिनुहोस्। फेरि मङ्गलबारको दिन पनि त्यही गर्नुहोस्, बुधबारको दिन पनि त्यही, कन्टिन्यू 43 दिन अथवा 45 दिनसम्म यो प्रक्रिया गर्नुहोला। जीवनमा आमूल परिवर्तन आएको महसुस तपाईँले गर्नुहुनेछ। ग्रहगोचरहरू सकारात्मक भएका, भाग्य वृद्धि हुँदै गएको, कामहरू बन्दै गएको महसुस गर्नुहुनेछ। बुझ्नुभयो नि है? सोमबार राति सुत्नुभन्दा अगाडि हात खुट्टा धोएर सुत्नुभन्दा अगाडि शुद्ध जल एक लोटा लिनुहोस्, यो स्टिलको लोटा होस्, र सिरानीबाट सिधा तल पर्ने गरी यसलाई राखिदिनुहोस्, र भोलिपल्ट बिहान जुरुक उठेर कसैसँग नबोलिकन त्यो जललाई लिएर जानुहोस्, घर छेउछाउको कुनै बुढो रुखमा त्यो खन्याइदिनुहोस् र फर्केर आउनुहोस्। त्यो लोटालाई पखालेर राख्नुहोस्, फेरि त्यो राति पनि त्यही गर्नुहोस्। यो कन्टिन्यू 43 अथवा 45 दिन गर्नुहोस्। यसले भाग्य वृद्धि भएको महसुस तपाईँलाई गराउँछ। त्यो बाहेक भान्साकोठामा पनि गर्न मिल्ने अर्को उपाय छ। तपाईँको घरमा वास्तु मिलिरहेको छैन, नकारात्मक ऊर्जा छ, कसैको आँखा लागेको छ, अथवा घरमा सह बसिरहेको छैन, विशेष त झैँ झगडा र झमेलाको वातावरण बनिरहेको छ, यस्तो अवस्था हो भने केही गर्नु पर्दैन। खाना खानुहुन्छ, किचनको काम सम्पूर्ण सक्नुहुन्छ तपाईँ, यो विशेष त जुठा भाँडाहरू सबै माझ्नुहुन्छ, सबै कुरा सिद्धाइसकेपछि जब तपाईँ अब काम सिद्ध्याएर बेडरुममा जाने बेला हुन्छ, एक बाल्टिन पानी त्यो किचनको कुनै एउटा कुनामा राखिदिनुहोस्। भरेर एक बाल्टिन पानी, कुनै पनि रित्ता भाँडाहरू छन् भने त्यसलाई घोप्ट्याएर राख्नुहोस्, र त्यो एक बाल्टिन पानी चाहिँ तपाईँले त्यहाँ राखिदिनुहोस्। बिचोबिच भागमा राख्दा पनि हुन्छ, अथवा कुनै कुनामा जहाँ मिल्छ त्यहाँ एक बाल्टिन पानी राखिदिनुहोस्, र आफ्नो रुममा जानुहोस्, सुत्नुहोस्, र भोलिपल्ट सबैभन्दा पहिले बिहान चुपचाप तपाईँ उठ्नुहोस् र त्यो एक बाल्टिन पानीलाई लिएर गएर कुनै घर छेउछाउको बुढो एउटा रुखमा खनाइदिनुहोस्। यो पनि नियमित प्रक्रिया तपाईँले 43 दिन अथवा 45 दिन गरेर हेर्नुहोस्। घरको कलह समाप्त भएको महसुस हुनेछ, पैसा टिकेको महसुस हुनेछ, अभाव र तनाव भन्ने चिज हटेर गएको महसुस तपाईँलाई हुनेछ। मित्र, यी दुईवटा उपाय, जुन जलको उपाय अर्थात् पानीको उपाय बताए पनि, अब अर्को एक लोटा जलकै उपाय तपाईँलाई बताउँछु। तपाईँको घर छेउछाउमा आफन्तमा कतै यज्ञ होम आदि हुँदैछ, यस्तो तपाईँलाई थाहा भयो र तपाईँलाई त्यहाँ बोलाइएको छ भने, तपाईँ शुद्ध जल एक लोटा, तामाको लोटामा शुद्ध जल लिएर जानुहोस् र त्यो यज्ञ होम गरिरहेको ठाउँमा राखिदिनुहोस्। दिनभरि त्यहीँ रहोस् र तपाईँ प्रसाद आदि लिएर जब घर फर्कनुहुन्छ, त्यो जललाई लिएर घर फर्कनुहोस्, र घर फर्किसकेपछि त्यो जल सबै कुनामा, घरको सबै कुनामा छर्किदिनुहोस् र सबैलाई, विशेष त त्यो जल खान दिनुहोस्, आचमन गरिदिनुहोस्, खान दिनुहोस्, र अझै पनि त त्यो जल बाँकी रहन्छ, एउटा बोतलमा हालेर त्यो जललाई राख्नुहोस् र पूजा कोठाको छेउछाउमा राख्नुहोस्। बुझ्नु होला है, हरेक दिन तपाईँले घरमा पोछा लगाउँदा त्यही जल अलिकति मिसाएर पोछा लगाउनुहोस्, नुहाउँदाखेरि पनि त्यही जल अलिकति हालेर नुहाउने गर्नुहोस् पानीमा। यसले तपाईँलाई शुद्धता बनाइरहन्छ, ग्रहको विशेषता नकारात्मक ऊर्जाहरू हटेर जान्छ, सदैव लिँदा पनि हुन्छ त्यो जल, तपाईँले खाँदा पनि हुन्छ,
यसरी प्रयोग गर्नुहोला र काही नयाँ काममा जाँदै हुनुहुन्छ महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने त्यो जल अलिकति खाएर जानुहोला शुभ साहित हुनेछ कोही व्यक्ति रोगी छ अत्याधिक धेरै अथवा ग्रह दशाको ले सताएको छ भने त्यो व्यक्तिलाई दैनिकी रूपमा बिहान बिहान त्यो व्यक्तिलाई खान दिनुहोस् यसरी नियमित रूपमा प्रयोग गर्न सक्नुहुनेछ त्यो जललाई मैले आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई बताएँ कि एक लोटा पानीले भाग्य बदल्न बेर लाग्दैन महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु मित्र भिडियो पूर्ण रूपमा हेर्नुहोस् सेयर गर्न नभुल्नुहोला र विश्वभरबाट छरेर हेरेर साथ दिनुभएको छ आभारी छु फर एपोइन्टमेन्ट लेखिएको छ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ यो नाम दर्ता गराउने नम्बर हो हेरो साथ दिनुभयो आभारी छु मित्र प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी